नमस्कार साथीहरू, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज चाहिँ मथिङ छ एउटा एलजी हाम्रो एलइडी टिभीको 45 इन्च एलइडी टिभीको पावर सप्लाई पोर्ट। यसमा चाहिँ अस्ति मैले एउटा भिडियो चाहिँ हालेको थिएँ अक्टोकप्लरको बारेमा। तपाईँहरूले यदि त भिडियो हेर्नु भएको छैन भने कृपया त भिडियो चाहिँ गएर हेर्दैन होइन। त्यसको थोरै अलिकति डिस्कस गर्छु म आज। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो अक्टोकप्लर है। ध्यान जान्छ तपाईँको चाडा पिन छ। योनिर चाहिँ तपाईँको हाम्रो थोरै डट ओके, यहाँनिर हेर्नुहोस् त थोरै हाम्रो डट देखिएको छ नि। यो हाम्रो 1 नम्बर 2 नम्बर यो, त्यस्तै गरी हाम्रो यो 3 नम्बर र 4 नम्बर पोइन्ट यो रहेको छ। अब यो अक्टोकप्लर चाहिँ कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ आज मेरो एउटा भिडियो पनि रहनेछ र सँगसँगै यसको हाम्रो एलइडी टिभीको ब्याकलाइटको समस्या आयो भने के समस्यामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरोमा आज यसमा चाहिँ थोरै छलफल गर्छु। यदि यसको एलइडी टिभीको यो ब्याकलाइटको सर्किट, ब्याकलाइट एलइडी बल्नको लागि चाहिँ कस्तो खालको सर्किट बनाएको हुन्छ यसमा, त्यसको बारेमा आज थोरै चर्चा गर्छु होइन। मैले यसलाई चाहिँ डायोड मोडमा राखेँ। डायोड मोडमा राखिसकेपछि अक्टोकप्लर ठिक छ या छैन भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ। देख्न सक्नुहुन्छ हाम्रो 1.0 आयो नि होइन। यो भनेपछि यो हाम्रो अक्टोकप्लर चाहिँ ठिक छ। त्यस्तै गरी हाम्रो यहाँनिर चाहिँ तपाईँको थोरै अलिकति हाई रेजिस्टेन्स 2 पोइन्ट समथिङ देखाउनुपर्छ। यसमा चाहिँ कनेक्टिभिटी देखाउनु हुँदैन है त्यसमा। जस्तै यो हेर्नुहोस् ल, ठिक छ। यो हाम्रो चाहिँ अक्टोकप्लर ठिक छ, यसरी हामीले दिन सकिन्छ। र आज खास त अझै अस्ति चाहिँ मैले एउटा कुरो गरेको थिएँ, त्यसै भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ पुरै थ्योरीको भिडियो थियो त्यो चाहिँ। यो चाहिँ अलिक थोरै प्र्याक्टिकल डेमोन्स्ट्रेसनको भिडियो हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यहाँनिर हेर्नु त यो एकचोटि यति छुट्याएको छ नि, यो पुरै मार्किङ गरेर हेर्नु भएको छ। यहाँदेखि यो समय पुरै यहाँसम्म छुट्याएको छ नि होइन। ल, छुट्याएको छ नि। यो छुट्याएको यतापट्टिको चाहिँ हाम्रो हेर्नुहोस् त, यो प्राइमेरी साइड लेखेको छ, यतापट्टि हाम्रो सेकेन्डरी साइड। यतापट्टिको हामीले हट साइड पनि भन्नु मिल्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो हट साइड भनेको यसमा चाहिँ धेरै भोल्टेजहरू हुन्छ। जस्तै हाम्रो एसी इनपुट छ यहाँ, जस्तै हेर्नुहोस् एसी इनपुट, जस्तै हाम्रो एसी 220 भोल्ट इनपुट हुन्छ। इनपुट भइसकेपछि यहाँ चाहिँ रेक्टिफाई हुन्छ। यहाँ हेर्नुहोस् रेक्टिफायर डायोड यहाँ छ। रेक्टिफायर डायोडले चाहिँ रेक्टिफाई भइसकेपछि फिल्टरेसन यहाँ हुन्छ। फिल्टरेसन भएपछि हाम्रो एसएमपिएस ट्रान्सफर्मर यो भयो। हाम्रो स्विचिङ गर्नको लागि चाहिँ हेर्नुहोस् यहाँ हाम्रो एसएमपिएस ट्रान्सफर्मर चलाउनको लागि एउटा चाहिँ यहाँ हाम्रो मोस्फेट लगाएको छ है त। यसरी चाहिँ हाम्रो यतापट्टि यति भाग छ नि, यो तपाईँको यो भनेको हाई भोल्टेज साइडको भाग हो। यो भनेको हाम्रो लो भोल्टेज साइड हो। यसमा चाहिँ 12 भोल्ट 15 भोल्ट 20 भोल्ट यसरी चाहिँ यसमा चाहिँ जेनेरेट हुन्छ। ल, आजको खास त विषय के छ भन्दा हाम्रो चाहिँ ब्याकलाइट एलइडी ड्राइभरको सर्किटको बारेमा चाहिँ हामी आज यसमा चाहिँ थोरै चर्चा गर्न गइरहेको छौँ। तपाईँले टिभीहरूमा चाहिँ टिभीको भित्रपट्टि चाहिँ यस्तो लाइटहरू देख्नुहुन्छ है। यदि टिभीमा चाहिँ साउन्ड आइरहेको छ तर कुनै पनि पिक्चर आएको छैन भने दुईवटा समस्या हुन्छ। एउटा चाहिँ तपाईँको डिस्प्ले गएको हुनसक्छ, डिस्प्ले बिग्रेको, र एउटा चाहिँ तपाईँको यो हाम्रो ब्याकलाइट खराब भयो भने पनि तपाईँको टिभीको डिस्प्ले चाहिँ देखिँदैन है त। त्यस्तै गरी अब यहाँनिर हेर्नु सक्नुहुन्छ हाम्रो यो चाहिँ हो ब्याकलाइटको चाहिँ हाम्रो ज्याक जुन चाहिँ स्ट्रिप भयो। स्ट्रिपको तपाईँको चाहिँ ब्याकलाइटको यो चाहिँ हाम्रो यसरी यहाँनिरबाट चाहिँ हाम्रो ब्याकलाइटमा चाहिँ ब्याकलाइट चाहिँ जोडिन्छ है त। ल, अब हामी कुरा गरौँ ब्याकलाइट सेक्सनले चाहिँ कसरी काम गर्छ भन्ने गर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो यसको ज्याक हो, ब्याकलाइट अटोमिक ज्याक है। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एउटा चाहिँ हाम्रो फास्ट रिकभरी डायोड, एउटा चाहिँ हाम्रो मोस्फेट लागेको छ है। यो चाहिँ हाम्रो डायोड हो, यो चाहिँ हाम्रो मोस्फेट हो। सँगसँगै यहाँ हेर्नुहोस् तपाईँको एउटा यो इन्डक्टर है, इन्डक्टर लगाइराखेको छ। ल, अब यसको बारेमा चाहिँ आज अनि एउटापट्टि हाम्रो चाहिँ हाम्रो फास्ट रिकभरी डायोड चाहिँ हाम्रो यहाँनिर लगाएको छ है त। अब यसमा यो सर्किटमा चाहिँ ब्याकलाइटले चाहिँ कसरी काम गर्छ भन्ने हामी डिस्कस गरौँ। सबैभन्दा हाम्रो मेन एसी इनपुट दियो हामीले। यहाँबाट इनपुट दिइसकेपछि हाम्रो रेक्टिफाई भयो 220 भोल्ट। एसीले चाहिँ
डिसी बनायो यो रेक्टिफायरले डिसी बनाइसकेपछि हाम्रो चाहिँ 310 भोल्ट डिसी बन्यो यो दुईवटा क्यापेसिटरमा फिल्टर क्यापेसिटरमा। डिसी भोल्ट बनिसकेपछि हाम्रो के छ अन्त यहाँनिर हेर्नुहोस् एउटा मस्फेट लगाएको छ। मस्फेट लगाएर यसलाई चाहिँ स्विचिङ गरेर फेरि हामीले एसी बनाएर चाहिँ हामीले के गरिन्छ ट्रान्सफर्मरको माध्यमबाट यतापट्टि घटाइन्छ। यतापट्टि घटिसकेपछि एसएमपिएस ट्रान्सफर्मरले हाम्रो चाहिँ डिसी आउटपुट गर्नुहुन्छ। डिसी आउटपुट गर्ने बित्तिकै हाम्रो हेर्नुहोस् त्यहाँ डिसी बनाउनको लागि यहाँ ट्रान्सफर्मरको यो पोइन्टसम्म चाहिँ तपाईँको चाहिँ एसी आउँछ। अब यो एसीलाई फेरि डिसी बनाउनको लागि हामीले चाहिँ डायोड युज गरेको छौँ। हेर्नु सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डायोड भयो यो डायोड भयो यहाँनिर पनि यो चाहिँ ट्रान्जिस्टरको सेपमा भएको यो पनि हाम्रो डायोड भयो है त। नम्बर देख्न सक्नुहुन्छ तपाईँहरूले यो पनि हाम्रो डायोड हो त। अब के भएछ भने त तपाईँको यहाँनिरबाट यो डायोड छ है यो डायोडबाट चाहिँ तपाईँको आउटपुट भयो। आउटपुट भइसकेपछि यो पोइन्टसम्म चाहिँ हाम्रो डिसी भोल्टेज छ। आउटपुट भइसकेपछि हेर्नुहोस् त एउटा क्यापेसिटर लगाएको छ यो पोजिटिभ साइड यो नेगेटिभ साइड यो क्यापेसिटर है दुईवटा क्यापेसिटर लगाएको छ यहाँनिर चाहिँ यसलाई चाहिँ फिल्टरेसन गर्नको लागि। यो पोइन्टसम्म आइसकेपछि हाम्रो प्योर डिसी बनेको छ। यो ग्राउन्ड हो हाम्रो यो पोजिटिभ साइड हो है। यहाँबाट आइसकेपछि यो पोइन्ट र यो पोइन्ट हेर्नुहोस् त यो र यो पोइन्ट छ नि यो हाम्रो इन्डक्टरको पोइन्ट हो। यो देख्नुभयो हेर्नुहोस् हाम्रो के छ यो र यो हाम्रो इन्डक्टरको पोइन्ट हो। इन्डक्टरबाट तपाईँको आइसकेपछि यहाँनिर तपाईँको एउटा मस्फेट छ ल हेर्नुहोस् यो मस्फेट है। मस्फेटको साइडमा यतापट्टि हाम्रो के छ फास्ट रिकभरी डायोड। फास्ट रिकभरी डायोडबाट आउटपुट भइसकेपछि बल्ल चाहिँ तपाईँको यहाँनिर ब्याकलाइटको पोजिटिभ साइड पोजिटिभ भोल्टेज चाहिँ यहाँनिर आउँछ। अब ब्याकलाइट चलाउनको लागि तपाईँको जस्तै यसमा चाहिँ हाम्रो 24 भोल्ट यहाँबाट चाहिँ तपाईँको अथवा 12 देखि तपाईँको 24 भोल्ट यसबाट चाहिँ आउटपुट गएको हुन्छ यो एसएमपिएस ट्रान्सफर्मरबाट। यो रेक्टिफायरको यता पनि यहाँनिर चाहिँ 12 देखि हाम्रो 24 भोल्ट चाहिँ हामी यहाँनिर चाहिँ आउटपुट हुनुपर्ने हुन्छ। ल हामीले यसलाई चाहिँ प्र्याक्टिकल्ली हेरौँ है त कति भोल्टेज आउटपुट भएछ भनेर। भोल्टमा राखेँ मैले चाहिँ यसलाई चाहिँ सप्लाई दिन गइरहेको छु हेरौँ है। ल मैले चाहिँ यहाँनिर सप्लाई दिन गएँ है त मैले चाहिँ सप्लाई दिएँ है। यसमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ हाम्रो मिटर ओके हातले चाहिँ टच नगर्नु होला है। सबभन्दा फर्स्टमा हेरौँ हाम्रो एसी भोल्टेज हामीदेखि आएको छ कि छैन भन्ने कुरो देख्नुहुन्छ। हाम्रो 216 भोल्ट हाम्रो 17 भोल्ट हाम्रो एसी भोल्टेज छ है। यहाँ ध्यान सक्नुहुन्छ हाम्रो एसी हो। अब हामीले चाहिँ यसलाई चाहिँ डिसी भोल्ट चेक गरौँ। डिसी भोल्ट कहाँ चेक गरौँ भन्दाखेरि हाम्रो क्यापेसिटर कहाँनिर थियो तपाईँहरूको भन्दा यो साइडमा चाहिँ हाम्रो यहाँनिर क्यापेसिटर हो। यो बोइनमा हाम्रो क्यापेसिटर हो है त। ल यहाँनिर हेर्नुहोस् त हाम्रो 290 भोल्ट हामीदेखि आइरहेको छ हो। यहाँनिर पनि हाम्रो 290 भोल्ट 81 भोल्ट आइरहेको छ। अब हाम्रो यो भनेको हाम्रो आउटपुट साइड हो। यो एसएमपिएसको आउटपुट साइड हो। यहाँनिर डायोडको देख्न सक्नुहुन्छ सिम्बल एउटा डायोड दुईवटा डायोड त्यसपछि यो पनि हाम्रो रेक्टिफायर डायोड हो। यो चाहिँ हाम्रो ग्राउन्ड भयो। यो चाहिँ हाम्रो रेक्टिफायरबाट आउटपुट भएको छ। यहाँनिर हेर्नु त हाम्रो 79 भोल्ट हामीदेखि आइरहेको छ हो। त्यस्तै गरी अब यहाँनिर चाहिँ हामीदेखि कति भोल्ट आएको छ भनेर हेर्नुहोस् हामीदेखि 78 भोल्टेज हामीदेखि आइरहेको छ हो। ल अब यहाँ के छ भन्दा तपाईँको 78 भोल्टेजलाई चाहिँ ल हाम्रो चाहिँ के छ भन्दा यहाँनिरसम्म चाहिँ हाम्रो भोल्टेज आयो पुरै डिस्टर्ब भयो भिडियो चाहिँ तपाईँको यहाँनिरसम्म हाम्रो भोल्टेज आइरहेको थियो त हाम्रो डिसी भोल्टेज अझै पनि हामीदेखि एभाइलेबल छ। यसलाई चाहिँ डिस्चार्ज गरौँ है त सबैभन्दा साथीहरू होइन। किन भन्दा यो साइड भनेको हाम्रो हाई भोल्टेज साइड हो। यसलाई चाहिँ डिस्चार्ज नभइकन हामीले चाहिँ छुनु हुँदैन।
तपाईँ डिस्चार्ज गर्नको लागि एउटा चाहिँ डिस्चार्जिङ ल्याम्प चाहिँ तपाईँहरूले बनाएर राख्न सक्नुहुन्छ। यो चाहिँ म डिस्चार्ज गर्न गइरहेँ। यहाँनिर चाहिँ हाम्रो कति भोल्टेज छैन, 1 भोल्ट छ है त। ल अब यहाँ हेरौँ, यहाँसम्म हाम्रो कति भोल्ट आएको छ, 78 भोल्ट हामीमा आइरहेको छ है त। अब यहाँनिर के बनेको छ भन्दाखेरि यसमा चाहिँ के बनेको छ भन्दा एउटा हाम्रो बुस्ट कन्भर्टर बनिरहेको छ यसमा चाहिँ। अब चाहिँ हाम्रो यो 74 भोल्टलाई चाहिँ यसले चाहिँ के गर्ने भयो, बुस्ट गर्ने भयो भन्दा चाहिँ बुस्टिङ सर्किट चाहिँ यो ब्याकलाइटको ड्राइभरमा चाहिँ हाम्रो बुस्टिङ सर्किट बनिरहेको छ। यहाँनिर चाहिँ हाम्रो यो ड्रेन भयो, सोर्स भयो। सोर्स चाहिँ हाम्रो जहिले पनि ग्राउन्डसँग जोडिदिएको छ। तपाईँलाई देखाइरहेको छु। 1 2 3 कन्टिन्युटी मोड। ओके, यो चाहिँ हाम्रो सोर्स हो, ग्राउन्ड हो। यो ग्राउन्ड चाहिँ जहिले पनि हाम्रो सोर्ससँग, मोस्फेटको जहिले पनि सोर्ससँग चाहिँ हाम्रो कनेक्टेड भइरहेको हुन्छ है। त्यस्तै गरी हाम्रो यो ड्रेन हो, ड्रेन चाहिँ हाम्रो इन्डक्टरसँग। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एउटा इन्डक्टर हो, देख्नुभएको छ नि। यो चाहिँ हाम्रो इन्डक्टर हो यो चाहिँ है। अब यसबाट चाहिँ हाम्रो बुस्ट कन्भर्टर, अब यसले चाहिँ के गर्ने भयो, बुस्ट कन्भर्टरको काम गर्ने भयो यसमा चाहिँ भनेको बुस्ट कन्भर्टरको सर्किट छ है त। अब यो मोस्फेटलाई ड्राइभ गर्नको लागि चाहिँ के छ भन्दा हाम्रो यहाँनिर हेर्छौँ एउटा आइसी लगाएको छ। यो आइसीको नम्बर हो तपाईँको चाहिँ, जुम गरौँ थोरै, सायद थोरै देखिएको छैन होला। मेरो क्यामेरा क्वालिटी एकदमै लो रहेको छ है त साथीहरू। म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। हाम्रो एमएपी 3202, हाम्रो एमएपी 3202 यहाँ नम्बरको आइसी हामी यहाँ लगाएको छ है त। ल अब यो आइसी भनेको के हो भन्दाखेरि यो आइसी चाहिँ तपाईँको चाहिँ पिडब्ल्युएम कन्ट्रोलर आइसी हो यो चाहिँ है। यो आइसी भनेको चाहिँ हाम्रो पिडब्ल्युएम कन्ट्रोलर आइसी हो। जब तपाईँको टिभीको पावर अन हुन्छ, पावर अन हुने बित्तिकै त्यसपछि बल्ल चाहिँ तपाईँको यो आइसीले चाहिँ काम गर्न थाल्छ है त। बुझ्नु भएन कुरो, पावर अन हुने बित्तिकै तपाईँको टिभी यो आइसीले काम गर्न थाल्छ। यो आइसीले काम गरिसकेपछि यहाँनिर तपाईँको ब्याकलाइट ड्राइभरलाई चाहिँ कति चाहिने हो त भोल्टेज, त्यही हिसाबले चाहिँ तपाईँको ब्याकलाइटलाई चाहिँ यसले चाहिँ ब्याकलाइटलाई चाहिँ कति चाहिने भोल्टेज, त्यही हिसाबले यसले चाहिँ भोल्टेज बनाउँछ। भोल्टेज बनाइसकेपछि तपाईँको हेर्नुहोस् त्यो एलइडी स्ट्रिपहरूमा चाहिँ भोल्टेज गएर यो एलइडी स्ट्रिपहरू बलेर चाहिँ तपाईँले चाहिँ पिक्चर चाहिँ देख्नुहुन्छ है त। अब यहाँदेखि त हाम्रो भोल्टेज बनायो। अब यहाँसम्म हाम्रो 74 भोल्ट आएको थियो। जब पावर टिभी अन हुने भयो, टिभी अन हुने बित्तिकै यसले चाहिँ के गर्ने भयो, पिडब्ल्युएम सिग्नल चाहिँ यसले चाहिँ पठाउने काम भयो। पठाइसकेपछि यहाँनिरबाट चाहिँ हाम्रो बुस्ट भयो, बक कन्भर्टर र बुस्ट कन्भर्टर बन्ने हुन्छ है। यसको बारेमा म पछि चाहिँ भिडियो हाल्छु, टाइम मिल्यो भने। अब बनाइसकेपछि तपाईँको चाहिँ यहाँनिर यो भयो, यहाँ चाहिँ रिकभरी डायोड राखेको छ। किन भन्दा यसमा चाहिँ थोरै पल्सहरू, यसमा चाहिँ थोरै फ्रिक्वेन्सीहरू बनिरहेको हुन्छ, डिस्टर्बेन्स आइरहेको हुन्छ। त्यो डिस्टर्बेन्सलाई चाहिँ नोइजले हटाउनको लागि चाहिँ यहाँनिर प्योर बनाउनको लागि, प्योर फेरि डिसी बनाउनको लागि चाहिँ यहाँनिर हाम्रो रिकभरी, फास्ट रिकभरी डायोड राखेको हुन्छ। जसले गर्दा चाहिँ हाम्रो यो तपाईँको यो जुन मोस्फेट छ नि, यो मोस्फेटलाई पनि असर गर्दैन। किन भन्दा यो मोस्फेटले के गर्ने काम गर्छ भन्दा ग्राउन्ड र यसमा चाहिँ यहाँनिर कसरी काम गर्ने भयो म तपाईँलाई भन्छु है त। अब यो बुस्ट कन्भर्टरले जब तपाईँको यो मोस्फेटमा पल्स जान्छ, टिगरिङ हुन्छ, टिगरिङ हुने बित्तिकै तपाईँको यसले चाहिँ के गर्छ भन्दा ड्रेन र सोर्सलाई एक आपसमा जोडिदिन्छ, कनेक्ट गरिदिन्छ, जस्तो स्विच जस्तो। स्विचिङ गरिसकेपछि तपाईँको यहाँदेखिबाट यो पोइन्टसम्म, अब पहिला यहाँसम्म पोजिटिभ आएको थियो। अब चाहिँ जब यो मोस्फेट चाहिँ अन भयो, अन हुने बित्तिकै यहाँनिर चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो नेगेटिभ आयो। योनिर पोजिटिभ छ, योनिर नेगेटिभ छ। इन्डक्टरमा के हुने भयो भन्दा एउटा म्याग्नेटिक फिल्ड चाहिँ तपाईँको जेनेरेट हुने भयो हो। हेरौँ, हाम्रो यहाँनिर एउटा इन्डक्टर छ।
यो चाहिँ हाम्रो मोस्फेट भयो। यो चाहिँ हाम्रो सोर्स, ड्रेन, हाम्रो गेट। जब चाहिँ तपाईँको यहाँनिर पोजिटिभ भोल्टेज छ, योनिर हाम्रो ग्राउन्ड हो है। अब तपाईँको के भयो भन्दा यहाँ जब यो गेटमा चाहिँ तपाईँको ट्रिगर जान्छ, पल्स जान्छ, पल्स जाने बित्तिकै तपाईँको गेटले चाहिँ योलाई र यसलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा रिकभरी टायर राखेको हुन्छ। टायर मैले बनाएन। यो पोइन्टमा चाहिँ हाम्रो के भयो, नेगेटिभ आयो भयो, नेगेटिभ। ओके साथीहरू, यहाँनिर पनि हाम्रो एउटा डायोड छ है त। तर एउटा फेरि बिचमा एउटा थोरै समस्या आयो, फोन बोलाएर। म चाहिँ कहाँनिर थिएँ भन्दा हो, जब चाहिँ यसमा चाहिँ पिडब्ल्युएम पल्स आउँछ, गेटले चाहिँ के गर्छ भन्दा हामीले चाहिँ यसलाई चाहिँ यो ड्रेन र सोर्सलाई चाहिँ गेटमा ट्रिगर भइसकेपछि मोस्फेटको ड्रेन र सोर्स चाहिँ हाम्रो कनेक्टिभिटी हुन्छ। कनेक्टेड भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँनिरको पोजिटिभ भइहाल्यो, यहाँनिर आएर हाम्रो के छ, नेगेटिभ भएर बसेको हुन्छ है। नेगेटिभ आएर बसिसकेपछि इन्डक्टरको एउटा चाहिँ के हुन्छ भन्दा, र क्वालिटी के हुन्छ भन्दा जब चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि जब यसमा चाहिँ हाम्रो यसले चाहिँ सप्लाई भोल्टेज पाउँछ, पोजिटिभ र नेगेटिभ अथवा है। नेगेटिभ पाइसकेपछि यो चाहिँ के हुन्छ, एउटा म्याग्नेटिक फिल्डको रूपमा चाहिँ के गर्छ, यसले एउटा म्याग्नेटिक फिल्डको रूपमा परिवर्तन हुन्छ र एउटा चार्ज चाहिँ स्टोर गरेर बसेको हुन्छ। जब यसमा चाहिँ हाम्रो चार्ज यसको चाहिँ सप्लाई कट अफ हुन्छ, अब जब यो ग्राउन्ड भयो, यो डाउन भयो, पल्स डाउन भइसकेपछि यो र यो चाहिँ हाम्रो छुट्टियो। छुट्टिसकेपछि त यहाँनिर अघिसम्म नेगेटिभ पोइन्ट नेगेटिभ बोकिरहेको थियो, डाइरेक्ट हाम्रो ग्राउन्ड गइरहेको थियो। अब त्यो ग्राउन्ड त यसले पाउने भएन, पाउने नभइसकेपछि के हुने भयो, डिस्चार्ज चाहिँ गर्नु पऱ्यो नि यसले त। हो भन्दा चाहिँ अब त्यो चार्ज भएको म्याग्नेटिक फिल्ड त हाम्रो डिस्चार्ज त हुनु पऱ्यो। अब डिस्चार्ज हुने बेलामा यसको चाहिँ एउटा खासियत के छ भन्दा इन्डक्टरको चाहिँ तपाईँको अघि चाहिँ हाम्रो यो नेगेटिभ यतापट्टि हाम्रो यो साइडतिर पोजिटिभ थियो, अब चाहिँ यो साइड डिस्चार्ज गर्ने बेला यसले ठ्याक्कै उल्टो बनेर डिस्चार्ज गरिदिन्छ। जस्तै जताबाट पोजिटिभ सल्लाह पाएको थियो त्यतातिर हाम्रो नेगेटिभ फालिदिन्छ र जताबाट हाम्रो नेगेटिभ फाल्दै थियो त्यतातिर पोजिटिभ बनेर चाहिँ के हुन्छ, डिस्चार्ज गरेको हुन्छ। अब फेरि यो हुने के भयो, डिस्चार्ज हुने बेला यहाँनिर पोजिटिभ हुने भयो, यहाँनिर चाहिँ हाम्रो नेगेटिभ हुने भयो। अब मानिलिनुहोस् तपाईँको एउटा ब्याट्री छ हो, प्लस यहाँनिर माइनस, यहाँनिर माइनस, यहाँनिर प्लस, यहाँनिर माइनस। अब यसमा चाहिँ ठ्याक्कै यही कन्डिसन भयो, ब्याट्री कन्डिसन। यो 3.5 भोल्टको ब्याट्री भने यो पनि 3.5 भोल्टको ब्याट्री। अब यो दुईवटा भोल्ट ब्याट्रीलाई चाहिँ हाम्रो यहाँनिर यसरी कनेक्टेड गरिदिएको छौँ भने अब हामीले यहाँ कति भोल्ट पाउने त, हाम्रो यहाँ यो र यो पोइन्टमा चाहिँ हाम्रो 3.33 छ, 0.5 दिनुपर्ने हामीले 7 भोल्ट पाइन्छ नि हो। त्यस्तै गरी अब यसले चाहिँ के गर्ने भयो भन्दा यहाँ चाहिँ हाम्रो जब यो पोजिटिभ भयो, पोजिटिभ भइसकेपछि यो पोजिटिभ भोल्टेज गएर यहाँ हाम्रो क्यापेसिटरमा स्टोर भइदियो। जुन बेला जसले डिस्चार्ज गर्छ त्यो बेला हाम्रो क्यापेसिटरमा स्टोर भयो। त्यो सँगसँगै यतानिरबाट पनि फेरि पोजिटिभ आइरहेछ भनेपछि यसमा चाहिँ के हुनुभयो भन्दा यसले चाहिँ क्यापेसिटरले चाहिँ बढी भोल्टेज पहिलाको जति बढी, जस्तै हाम्रो 74 भोल्टेज इनपुट थियो भने अब चाहिँ यसले चाहिँ 74 भन्दा माथि चाहिँ यो पिडब्ल्युएम सिग्नलको आधारमा चाहिँ यसमा चाहिँ कति खालको कतिको फ्रिक्वेन्सी आउँछ, यसको ड्युटी साइकल कति छ, त्यसको आधारमा चाहिँ यो मोस्फेटको गेट कति छिटो अन अफ हुन्छ, कति बेरसम्म अन हुने हो, कति बेरसम्म अफ हुने हो, त्यसको आधारमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ, यसमा चाहिँ भोल्टेज बढेर यो क्यापेसिटरमा स्टोर भइसकेपछि यतातिर चाहिँ हामीले यताको भन्दा इनपुट भोल्टेज भन्दा हामीले आउटपुट भोल्टेज चाहिँ हामीले धेरै पाएको हुन्छ यहाँ है। यता इनपुट लो है, इनपुट लो, हाम्रो आउटपुट चाहिँ हामीले धेरै पाएको हुन्छ। अब यसरी चाहिँ हाम्रो बुस्ट कन्भर्टरले हाम्रो काम गरेको हुन्छ। यसको बारेमा थोरै अझ एउटा प्र्याक्टिकल भिडियो चाहिँ म लिएर आउने छु ल। अब यहाँनिर तपाईँले यो आइसीको काम चाहिँ तपाईँले यो यहाँनिर यो सर्किटको बारेमा चाहिँ तपाईँले बुझ्नुभएको छ। अब यसमा के हुन्छ भन्दा अब यहाँ आइसकेपछि हाम्रो भोल्टेज त यहाँनिरसम्म त आयो, ब्याकलाइटको हाम्रो आउटपुटसम्म पोजिटिभसम्म है, पोजिटिभ चाहिँ हामी यहाँनिर पायौँ। अब ग्राउन्ड पाउनलाई चाहिँ फेरि यहाँ एउटा चाहिँ एउटा खेलो छ। के खेलो छ भन्दाखेरि ग्राउन्डको लागि चाहिँ यहाँनिर अझ एउटा चाहिँ हाम्रो मोस्फेट राखेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। सायद मोस्फेटै होला यो, ओके मोस्फेट भयो नि, जो ट्रान्जिस्टर भयो नि, यहाँनिर एउटा चाहिँ राखेको छ। यो राख्ने बित्तिकै यसको अर्थ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, योनिर चाहिँ हाम्रो ग्राउन्ड पोइन्ट हो, हाम्रो मिटरमा पी पाइरहेको छ। यो पोइन्ट चाहिँ हाम्रो ग्राउन्ड पोइन्ट हो
है। यो पोइन्ट चाहिँ हाम्रो के छ भन्दा यसको चाहिँ आउटपुट पोइन्ट हो। यसको यो र यो ग्राउन्ड फेरि हामीसँग टच छैन भन्ने बित्तिकै यो अन हुने बित्तिकै हाम्रो यसमा चाहिँ अब यहाँनिर चाहिँ यसले चाहिँ कतिको डिमिङ गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ यो त यहाँबाट हुने भयो, यहीबाट हुने भयो र सँगसँगै यसले चाहिँ कन्ट्रोल गर्ने भयो। जस्तो तपाईँको टिभी अन गरिसकेपछि स्ट्यान्ड बाई बस्दाखेरि स्ट्यान्ड बाई मोडबाट रिलिज हुने बित्तिकै बल्ल चाहिँ यसले चाहिँ फेरि यसबाट यो आइसीले फेरि यसलाई सप्लाई फाल्छ। सप्लाई फालेपछि यसले चाहिँ कनेक्टिभिटी दुइटा हाम्रो गेट र सोर्सलाई कनेक्ट गरेर चाहिँ यहाँनिरबाट ग्राउन्ड यता चाहिँ सिग्नल ग्राउन्ड चाहिँ आउट गरिदिइसकेपछि बल्ल चाहिँ हाम्रो ब्याक वाइडमा पोजिटिभ र नेगेटिभ भोल्टेज चाहिँ जान्छ। यसरी चाहिँ हाम्रो यसले चाहिँ काम गरिरहेको हुन्छ है त। ल आजको लागि यति नै साथीहरू, भिडियो चाहिँ एकदमै धेरै लामो भयो। अब यसको अब योभन्दा अर्को भिडियो चाहिँ म यो सायद यो सर्किट चाहिँ म भन्दा छैन, किनभन्दा यसलाई चाहिँ मैले रिपेयर गरेर दिइहाल्नु पर्ने हुन्छ। त्यस्तै किसिमको मैले भिडियोहरू चाहिँ लिएर आउँछु। तपाईँहरूलाई चाहिँ इलेक्ट्रोनिक्स सिक्न मन छ भने तपाईँहरूले चाहिँ हामीले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कुन विषयमा चाहिँ म भिडियो हालौँ भनेर चाहिँ कमेन्ट गर्नुभयो भने मैले त्यही विषयमा चाहिँ भिडियो हाल्ने यसको। हस् त, धन्यवाद, धन्यवाद।